यो लम्पी को चाहिँ लम्पी स्किन को चाहिँ छ लम्पी स्किन डिजीज भनेको तपाईको अहिले सम्म पनि हिजो पनि हामीले दिल्ली सँग सम्पर्क गर्दा अहिले सम्म यसको भ्याक्सिन निस्केको छैन नो मेडिसिन खाली हाम्रो विभागले गोटपक्स भन्ने एउटा भ्याक्सिन पाउँछ त्यसको चाहिँ एन्टिबायोटिक हो त्यो एन्टिबायोटिक्स को रूपमा चाहिँ अहिले गाईलाई दिएर अनि त्यो सलाइन वाटरहरू दिएर ज्वरो आउँछ त्यसलाई घटाउने काम गर्दैछ सिक्किम मात्रै पहिलो राज्य हो जसले आपदा डिक्लेयर गर्यो यो आपदा हाम्रो ग्वालाहरूलाई आएको छ सिक्किमको किसानहरूलाई आएको छ सिक्किम सरकारका मुख्यमन्त्री महोदयले यो सिक्किममा एउटा हिस्टोरिक डिक्लेरेसन पनि हो कुनै राज्यले गरेको छैन किन हाम्रोमा 2000 भन्दा बेसी गाई मरिसक्यो एउटा ग्वालाको एउटा गाई मर्दा बहुत नोक्सान हो किनभने त्यसैले उहाँको जीविका चल्छ सिक्किम सरकारका मुख्यमन्त्री हामी सबैजना दुखी छौँ तर यो आपदा हो यो अकस्मात आयो आएपछि यसलाई रोकथाम गर्नको लागि सिक्किमको हाम्रो भेटनेरी अफिसर्सहरूले दिनरात गरेर कोसिस गर्दा गर्दै पनि मेरै गाई पनि मर्यो 20 लिटर दुध दिने बिहान बेलुका गरेर 20 लिटर दुध दिन्थ्यो 3 दिनकै बिमारले मर्यो अब यस्तो सारा सिक्किममा ग्वालाहरूले त्यसैले जीविका चल्ने मरिरहेको छ हामी दुखी छौँ तर अब यो एउटा अन्त के भन्नु यो कहाँबाट आएको रोग हो यसको भ्याक्सिनको लागि भारत सरकार पनि एकदम साइन्टिस्टहरू लागि पर्नु भएको छ र यो जतिजनाको मरेको छ बकाइदा उहाँहरूले फर्म बनाएको छ सिएस सिक्किम सरकारको सिएस महोदयले अलरेडी यो वितरण गर्नुभएको छ त्यो फर्मको आधारमा हरेक जिल्लामा जिल्लापालकोमा जान्छ त्यहाँबाट उहाँहरूले फर्म भरेर डिपार्टमेन्टले जसरी इन्क्वायरी गर्नुपर्ने हुन्छ त्यो कागज बुझाएपछि सिक्किम सरकारले उहाँहरूलाई कम्पनसेट गर्ने योजना भइसकेको छ तर पनि उहाँहरूको लागि सरकारले अब योजना बनाएर कसरी हुन्छ भरपाई गर्ने कोसिस गर्दैछ र लम्पी विषयमा म फेरि पनि उहाँहरूलाई हाम्रो कृषक वर्गलाई ग्वाला वर्गलाई यही भन्न चाहन्छु गाईको थला सफा राखिदिने डक्टरको निर्देशन जे छ मानिदिने अनि जस जुन गाईलाई लागेको छ त्यो गाई लागेपछि अरू गाईलाई छुट्टाएर उसलाई मात्रै क्वारेन्टिन गरेर उसको उपचार चाहिँ बस्तीकै तितेपाती भयो निमपत्ती भयो यसलाई उमालेर त्यसले सफा गरिदियो भने त्यहाँदेखि तातो राख्यो भुसुनाहरू आउनु दिएन एउटाबाट अर्कोमा सरेन भने यो छिटै जाती हुन्छ अनि धेरै ग्वालाहरूले आफै जाति पर्नु भएको छ भ्याक्सिन त एन्टिबायोटिक रूपमा दिँदैछ र पनि सिक्किमको यति बेसी हाम्रो डक्टर्सहरू एउटा दुईवटा ब्लकको लागि एकजना डक्टर्स डक्टरको कमी छ तर भए पनि कोसिस गरेर हामीले सिक्किमको फार्मर्सहरूलाई जसरी हुन्छ उपचार गर्ने बचाउने कोसिस गरिरहेका छौँ र आउने दिनमा अवश्य पनि यो धेरै घट्यो अहिले धेरै घटेर गएको छ तर यसलाई चाहिँ कम्प्लिट हुन्छ भन्ने चाहिँ छैन यो बस्छ तर भए पनि यसलाई राम्रो जोगायो भने अब धेरै कम्ती भएर जाँदैछ